गुड मर्निङ एभ्रिवान। आजको गुड मर्निङ चाहिँ ठ्याक्कै सिधै पार्केबाट, किनभने आज चाहिँ वेदर एकदमै राम्रो थियो होइन। पानी पनि परेको थिएन, घाम पनि लागेको थिएन। त्यही भएर हामी चाहिँ बिहान बिहानै पार्के गयौँ। सानोले चाहिँ पुरै पिङसिङ पार्केमा सबै एक्सप्लोर गर्यो। धेरै बेर चाहिँ बस्ने सिचुएसन थिएन, किनभने पानी पर्नै आँटिसकेको थियो। अनि सानो एकछिन खेल्यो कुदो, आधी घन्टा जति मस्ती गर्यो। अनि त्यस पछाडि लामो कासा बनेको अनि चाहिँ परेबाट कुद्दै ह्याप्पी भएर कुदिरहेको थियो। परिवार सबै उड्यो अनि ऊ पनि परिवारको पछि लाग्दै त्यही हाम्रो घर जाने बाटो पनि त्यतै भएको भएर मैले सानोलाई केही पनि भनिनँ। सानो मक्क परेर उच्चरी भन्दै उडिरहेको सँगसँगै गइरहेको थियो। सानोले चाहिँ आधी घन्टा 45 मिनट पनि मजाले इन्जोय गर्यो। पानी पर्न लाग्ने भएको भएर मैले सानोलाई घर ल्याउनै पर्ने थियो। स्पेरा अनि म चाहिँ पार्केबाट निस्केर यहाँ डकका ठाउँमा डक हेर्न आएको। डकहरू चाहिँ कराइरहेको छन्, खान दिनलाई होला भनेर होला, तर हामीले खान दिन मिल्दैन। सानोले नि अहिले यहाँ भोइस ओभर गर्ने बेलामा वाउ मुठो डक्स भन्दैछ। अनि सानो चाहिँ एकदम ह्याप्पी भएर हेरिरहेको थियो। अनि डकहरू चाहिँ बिचरा कराइरहेको थिए, भोक लागेर होला। हामीले चाहिँ डक हेऱ्यौँ अनि छिटो छिटो कुद्यौँ। पानी परिरहेको थियो, त्यही भएर हामी कुद्नै पर्ने थियो। मेरो मम्मा त रेनमा पनि भिज्यौँ है। हामी त किसी गरिदिन्छ। हामी त रेनमा पनि रेनमा भिज्यौँ। सानो र मम्मा पानी त ठुलै पर्ला जस्तो छ। पानी पर्यो, हामी भिज्यौँ। यहाँ गफ खेलिरहेको छन् मान्छेहरू, भिजी पनि रमाइलो भइरहेको छ। आनु चाहिँ यस्तो गरिरहेको छ। के भयो सानो? भिजो भयो? आछु भयो? झन्नै यहाँ चाहिँ एउटा एक्सिडेन्ट भएको थिएन है। एउटा बाइकले झन्नै एउटा ग्रान्डमालाई हानिदिएको। सानो र म चाहिँ हिँडिरहेको छौँ यहाँ। सानो र म यहाँ इन्जोय गरिरहेको छ, छक्छक गरिरहेछ। यस्तो ठुलो बानी नि परेन, तर अघिको त टक्किन आँट्यो होइन त। हामी हिँडिरहेछौँ, रमाइलो भइरहेछ। तर रेन हेर्दैछ। रेन चाहिँ अलमोस्ट स्टप भइसक्यो। हामी घर आएपछि हामी चाहिँ घर आयौँ अब। र मम्मा चाहिँ घर आइपुग्यौँ। सानो हामी त कासा आइपुग्यौँ। हाम्रो कासाबाट देखिने चाहिँ यस्तो छ। पानी त अघि घर त धेरै रोक्यो नि, हामीलाई भिजाउनलाई मात्रै आएको रहेछ यो पानी पनि। पानी त छ तर पनि अघिको जति चाहिँ छैन क्या। हामीलाई त ठुलै पानीले भेट्यो नि है सानो। बिग रेनफल भयो है सानो। घर बसेर इन्जोय गर्न पाएको भए त मजै हुन्थ्यो। एकछिन वेदर राम्रो भएर बाहिर निस्केको बर्बादै भयो। तीहरूले पनि अलिअलि पानी पाएछ। मेरो खोर्सानीको बोटले नै अलिअलि पानी पाएछ। परिरहेको छ। त्यही भएर मेरो छोरा चाहिँ यहाँ पास्ता खाँदैछ थुक्पा। तर उसलाई चाहिँ ड्राई मनपर्छ है सानो। यमी छ? यमी